हिट नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी जिल्ला कारागार तनहुँमा छौँ। सहकर्मी साथी सरोज मोक्तानको साथमा विजय आवाज उपस्थित भएको छु। नायक पहल शाह ठ्याक्कै एक वर्ष लामो जेल जीवन बिताएर आज रिहा हुँदैछन्। पहल शाहलाई आज रिहा गरिँदैछ। जिल्ला कारागार तनहुँमा एक वर्ष लामो जेल जीवन बिताएपछि पहल शाह रिहा हुँदैछन्। एकदम अब एकैछिनका रिहा हुँदै हुनुहुन्छ हजुर। पहलजी हाई मोरलमा हुनुहुन्छ, खुसी हुनुहुन्छ तपाईँ? किनभने उहाँलाई उहाँको यो क्रिएसनको टाइम एक वर्ष लस हुँदा खुसी त हुने कुरो भएन हजुर। परिबन्धका कुरामा परिसकेपछि हजुर, जुन आज अदालतले सही निर्णय गरेको छ, न्याय दिएको छ, त्यसका लागि खुसी हुनुहुन्छ। कति बेर बस्नुभयो पल्जी सर तपाईँ? आधी घन्टा जति। पल्जीको मुहार कस्तो भयो तपाईँले? एकदम यहाँ त हाम्रो दिपेन्द्र देवा सेम पल जस्तो हाँसो पनि भयो। अनि पल्जीसँग धेरै भेट्ने कलाकारमध्ये तपाईँ पर्नुहुन्छ, अरू बेला पनि पल्जीको पल्जीले आजभन्दा योभन्दा पहिलोपटक भेट्दा र आज भेट्दामा के फरक पाउनु भयो पल्जीलाई? हजुर, पल्जी सुरुवातीको दिनमा म भेट्दाएँ त्यतिखेर, अब छुट्ला नै यस्तो नगर्ला भन्ने थियो माथि प्रहरी कार्यालयमा, होइन हजुर? त्यतिसम्म यहाँ यत्रो एक वर्ष बस्ला बस्नु पर्ला भन्ने थिएन हजुर। तैपनि परिहालेँ, त्यो बिच म आउँथेँ नि हजुर। आउँदाखेरि पनि अब छिट्टै छुट्ने होला भन्ने उहाँको मनमा लागेको थियो हजुर, र आज छुट्नु भयो, जे होस् राम्रो छ। तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ, पहल शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिइसकेको थियो भने पहल शाहलाई उच्च अदालत पोखराले पनि सम्पूर्ण अभियोगबाट सफाई दिएको छ। पहल शाहलाई जुन अभियोग लगाइएको थियो त्यो अभियोगमा दावी नपुग्ने भन्दै जिल्ला अदालत तनहुँले सफाई दिएपछि उच्च अदालत पोखराले पनि सफाई दिएको छ र आज पहल शाह रिहा हुँदैछन्। तपाईँलाई हामी तनहुँको यो जिल्ला कारागारबाट पहल शाह नछुटिन्जेलसम्म र छुटेपछि उनी कसरी काठमाडौँ फर्किन्छन् त्यहाँसम्मको अपडेट गराउँदैछौँ। हामी यति बेला तनहुँ आइपुगेका छौँ। आदरणीय दर्शकबिन, तपाईँले अहिले पृष्ठभूमिमा देख्नु भएको छ जिल्ला कारागार तनहुँ, र जिल्ला कारागार तनहुँमा यति बेला पहल शाहका सहकर्मीहरू, उनका म्यानेजर, त्यस्तै गरी उनका हेयर ड्रेसरदेखि लिएर उनलाई माया गर्ने शुभचिन्तकहरू आइपुगेका छन् र पहल शाहलाई रिहा गरेर उनलाई लिएर जानको लागि, उनलाई स्वागत गर्नको लागि यति बेला उनका आफन्त परिवारजनहरू पनि आउने क्रम बढिरहेको छ भने दमौलीवासीहरू पनि पहल शाहलाई स्वागत गर्नको लागि एकत्रित भइरहेका छन्। नेपाली फिल्मका चर्चित नायक पहल शाह जो एक वर्ष लामो जेल जीवन बिताएका छन्, तपाईँलाई भनौँ संयोग मान्नुपर्छ, गत वर्षको फागुन 15 गति पहल शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए भने आज फागुनकै 15 गति हो र फागुनको 15 गति नै पहल शाह जिल्ला कारागार तनहुँबाट रिहा हुँदैछन्। नेपाली फिल्म इन्डस्ट्रीले पहल शाहलाई निकै ठुलो मिस गरेको छ र सामाजिक सञ्जालमा पहल शाह आउने खबर, पहल शाह रिहा भएको खबर पाएपछि नेपाली फिल्म इन्डस्ट्रीका मानिसहरूले दिएको जुन खालको एउटा वक्तव्य छ, जुन खालको स्टाटस छ, त्यसले पनि पहल शाह प्रति नेपाली फिल्म इन्डस्ट्रीले कति व्यग्र प्रतीक्षा गरिरहेको थियो र पहल शाहको खाँचो नेपाली फिल्म इन्डस्ट्रीलाई र नेपाली म्युजिक भिडियो इन्डस्ट्रीलाई कति थियो भन्ने पुष्टि हुन्छ। तपाईँलाई हामी पल पलको अपडेट गराउनेछौँ हिट नेपालमा। तपाईँ हिट नेपालसँगै रहनुहोला किनकि आजका सम्पूर्ण जानकारी दिनको लागि हामी यति बेला तनहुँ आइसकेका छौँ। मेरा क्यामरा पर्सन, मेरा सहकर्मी सरोज मोक्तानको साथमा म तनहुँमा छु र तनहुँबाट तपाईँलाई हामी पल पलको अपडेट गराउनेछौँ। तपाईँ भने हिट नेपालसँगै रहनुहोला। यो पहल शाहलाई बाहिर ल्याउनको लागि तयारी भइरहेको छ, तपाईँलाई हामीले यहाँ देखाइरहेका छौँ जिल्ला कारागार तनहुँ, जहाँ पहल शाह विगत एक वर्षदेखि कारागारमा थिए, जेलमा थिए, र हामीले थाहा पाएअनुसार पहल शाह निकै मोटाएका पनि छन् र पहल शाह मोटाएर सायद तपाईँले चिन्न पनि अलिकति तपाईँलाई गाह्रो पर्छ कि भन्ने अवस्था छ भने पहल शाह आज नै काठमाडौँ फर्कनेछन् र आज काठमाडौँ फर्किएपछि पहल शाहले करिब एक महिना रेस्ट गर्नेछन्। त्यसपछि भने पहल शाहलाई उनी काममा फर्किनेछन्। उनलाई लिएर तिनवटा फिल्म बनाउनको लागि निर्माता तयार छन्, म्युजिक भिडियो निर्माण गर्नको लागि त सयौँ निर्माता तयार छन् उनको लागि पर्खाइमा छन् र यो खालको डिमान्ड जो जेलमा छन् तर पनि उनको डिमान्ड भएको थियो, तर जिल्ला कारागारबाट उनी आज तनहुँको कारागारबाट उनी रिहा हुँदैछन्। उच्च अदालतले सफाई दिएपछि पहल शाह रिहा हुन लागेका हुन्। तपाईँलाई हामी अपडेट गराउँदै जानेछौँ। भ्रष्टाचारीलाई बन्द गरेर गरिबहरूलाई एउटा केही राहत दिने काम गरेर आएको, अब कस्तो काठमाडौँमा एउटा पाटै नचलेको अपाङ्गले अहिलेसम्म भत्ता खाएर हिँड्छन्। सक्नुहुन्न तपाईँले भनेको थियो तर मैले गराइदिएँ, उहाँहरू खुसी हुनुभएको एउटा। गाउँमा मेरो भनाइ के हो भने, अब बाहिरका उत्पादन खाइदिनु भएन, अरूलाई सरकारलाई दोष दिएर यो कुरामा म मान्दिनँ। फेरि प्रत्येक हामी नागरिकले बाहिर देशबाट उत्पादन गरेर ल्याएका नखाएर आफ्नै गाउँका उत्पादन खाने हो भने हो कि नै, हामीले जेमा पनि सरकारलाई दोषै दिने बानी गर्दा हामी पनि सरकारमा हुँदा अर्काले दोषै दिइराख्छ।
त्यसकारण हामीले प्रयोग गर्दाखेरि हामीले हाम्रै ठाउँको लागि प्रयोग गरिदियौँ भने वास्तवमा आधा समस्या समाधान भएर जान्छ। त्यसको लागि इन्द्रणी मार्फत हामी सांस्कृतिक जागरण गराउने अभियानमा सबै एकजुट हुनु भन्ने मेरो भनाइ एकदम हो भाइ। खेती